फौजदारी कानुनका प्रमुख सिद्धान्तहरू मेन प्रिन्सिपल्स अफ क्रिमिनल ल। फौजदारी कानुनका प्रमुख सिद्धान्तहरू यस प्रकार रहेका छन्। फर्स्ट नम्बरमा कानुनको अनभिज्ञता क्षम्य हुँदैन, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। सेकेन्डमा कानुनमा उल्लेख नगरिएको कार्य अपराध हुँदैन, अर्थात् नो क्राइम विदाउट द ल। थर्डमा कानुनमा लेखिएको बाहेक सजाय दिनु हुँदैन, इट मिन्स नो पनिसमेन्ट विदाउट द ल। एन्ड बुतलक्षी कानुनको सिद्धान्त प्रिन्सिपल अफ एक्सपोस्ट फ्याक्टो ल, दोहोरो खतराको सिद्धान्त अर्थात् एकै कसुरमा एकपल्टभन्दा बढी सजाय गर्नु हुँदैन, प्रिन्सिपल अफ डबल जियोपार्डी। अपराधीको मृत्युसँगै अपराधको पनि मृत्यु हुन्छ, it means crime dies with the criminal. Now all the topics will be described below. Okay, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, ignorance of law is no excuse. कानुनको ज्ञानको सागर अथाह छ, त्यसैले कानुनको अनभिज्ञता क्षम्य हुँदैन, अर्थात् कानुन जान्दिन भनेर उन्मुक्ति पाइँदैन भन्ने सर्वमान्य सिद्धान्तका सन्दर्भमा चर्चा गर्दा केही प्रश्नहरू उठ्न सक्दछन्। जस्तै सम्पूर्ण कानुनको ज्ञान वर्षौसम्म कानुन अध्ययन गरेको कानुनविदलाई त हुन मुस्किल छ भने झन् कहिले कानुन नपढेका सर्वसाधारणलाई कानुनको ज्ञान कसरी हुन सक्दछ? वास्तवमा कानुन सम्पूर्ण मानव जातिको हो र कानुन सबैले जानेकै हुनुपर्दछ। उदाहरणका लागि मान्छेलाई हत्या गरिएमा सजाय पाइन्छ भन्ने कुरा अमेरिका, रसिया, बेलायत, चीन, अरब लगायत जुनसुकै देशमा पनि लागू हुन्छ र यो सबै मानिसले जान्नुपर्दछ। मान्छे मार्दा सजाय हुन्छ भन्ने कुरा मलाई थाहा थिएन भनेर आफ्नो फौजदारी दायित्वबाट कसैले पनि उन्मुक्ति पाउन सक्दैन। केही निश्चित कारणहरूले गर्दा यस सिद्धान्तलाई फौजदारी कानुनको आधारभूत सिद्धान्त मानिन्छ। यदि कुनै पनि आपराधिक प्रकृतिको कार्य गर्ने व्यक्तिलाई कानुन नजानेकै आधारमा फौजदारी दायित्वबाट उन्मुक्ति दिने हो भने सजायमा यस्तो नजिर नै स्थापित हुन सक्दछ र यसबाट आपराधिक प्रवृत्तिको मानिसले समेत फाइदा उठाउन सक्दछ। त्यसैले कानुनको ज्ञान सबैले राख्नुपर्दछ, त्यसको अज्ञानता क्षम्य हुँदैन भन्न सिद्धान्त विस्थापित स्तरमा प्रचलित, विश्वव्यापी स्तरमा प्रचलित एवं मान्यता प्राप्त सिद्धान्त हो। यसलाई रोमन भाषामा इग्नोरेटिया जुरिस नन एक्सक्युसाट भनिन्छ भने अङ्ग्रेजीमा इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनिन्छ। राज्यको शासन प्रणाली सञ्चालन लगायत अन्य काम कारबाही गर्न र न्याय प्रशासन राम्ररी सञ्चालन गर्न कानुनको ज्ञानको कोहीले पनि राख्नुपर्दछ भन्ने अनुमान गर्नु अनिवार्य हुन्छ। कानुनविद ब्ल्याकस्टोनको भनाइअनुसार प्रत्येक व्यक्तिले कानुनको ज्ञान राखेको हुनुपर्दछ। प्रत्येक राष्ट्रमा उसले कानुन जानेको छ भनेर अनुमान गरिन्छ। यस्तो जान्नुपर्ने कानुन जान्दिन भनेर कसैले भन्न पाउँदैन। मुद्दा मामिलामा खास गरी फौजदारी मुद्दाका सन्दर्भमा कानुन थाहा थिएन भनेर प्रतिरक्षा हुन सक्दैन। यदि यो सिद्धान्तलाई खुकुलो पार्ने हो भने कसलाई कानुन थाहा थियो र कसलाई थिएन भनेर पुष्टि गर्न गाह्रो हुन्छ। वास्तवमा कानुन प्राकृतिक न्याय र सामान्य ज्ञानको आधारित हुन्छ। त्यसैले विवेकशील मानिसले मूलतः के उचित हो, के उचित होइन अथवा के अनुचित हो छुट्याउन सक्ने हुनाले निजले कानुन जानेको मानिन्छ। कानुनले हरेक मानिसका क्रियाकलाप र आचरणलाई परिभाषित गरेको हुन्छ, साथै प्रत्येकलाई यो कार्य यतिसम्म गर्न हुने र नहुने भनेर किटान समेत गरिदिएको हुन्छ। सालमन्ड अन जुरिस्प्रुडेन्स पुस्तकमा आधारमा पिजे फिट्जरल्यान्डको कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने सिद्धान्तका पछाडि निम्न आधारहरू रहेको उल्लेख गरेका छन्। कानुन प्राकृतिक नियमहरूबाट नै निश्चित हुन्छ र यस्ता नियमहरू प्रत्येक व्यक्तिले स्वभावैले जाने बुझेको हुन्छ। हरेक व्यक्ति स्वयं कतै र कतै कसैबाट आफ्ना विरुद्ध कुनै कार्य नहोस् भन्ने चाहन्छ। त्यसैले आफूले पनि अरूका विरुद्ध गैर कानुनी कार्य गर्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्दछ। कतिपय मानिसले वास्तवमै कानुन नजानेका हुन सक्दछन्, तर पनि ती अपवादकै आधारमा न्याय प्रशासन र फौजदारी कानुन चल्न नसक्ने हुनाले यस सिद्धान्तलाई अवलम्बन गर्नु अपरिहार्य छ। कानुन प्रत्येक व्यक्तिले बुझ्न सक्ने सिद्धान्तको सङ्गालो हो, अतः आफूसँग सम्बन्धित कानुनको जानकारी राख्नु प्रत्येक व्यक्तिको कर्तव्य समेत हुन आउँछ। समाजलाई भय र त्रासको वातावरणबाट सुरक्षित राख्न र न्याय प्रशासनको अस्तित्व कायम राख्न पनि सबैले यो सिद्धान्त परिपालन गर्नुपर्दछ। मानव समाजले कानुन जान्दैन भनेर अनुमान गर्न सकिँदैन। मानिसले कानुन बुझेकै हुन्छन् भन्ने कुरामा अनुमान गरिन्छ। पिएसए पिल्लाईका अनुसार कानुनको अज्ञानता क्षम्य नभए पनि तथ्यको भूल अर्थात् मिस्टेक अफ फ्याक्टलाई चाहिँ क्षम्य मान्न सकिन्छ। तथ्यको अज्ञानतामा फौजदारी दायित्वबाट मुक्ति पाउन सकिन्छ, यद्यपि यसका लागि निम्न अवस्था रहेको हुनुपर्दछ। यसमा दुईटा अवस्थाहरू
1. तथ्यको भुल नभएको भए घटना घट्ने थिएन भनेर पुष्टि हुनुपर्दछ र त्यसका लागि उचित कारण समेत हुनुपर्दछ, अर्थात् द मिस्टेक मस्ट बी रिजनेबल। तथ्यगत भुल मात्र क्षम्य हुन सक्दछ तर कानुनी भुल भने क्षम्य हुँदैन। यो अर्को तथ्य रहेको छ। ल अब नेक्स्ट, द्याट इज कानुनमा उल्लेख नगरेको कार्य अपराध हुँदैन। इट मिन्स यसलाई नुलम क्राइम इन सिने लिगी अर्थात् नो क्राइम विदाउट द ल। देशमा विधायकले कानुन बनाएपछि त्यसको उल्लङ्घन भएमा मात्र अपराध हुन्छ। कानुनको उल्लङ्घन नगरेका खण्डमा त्यो अपराध हुँदैन। कुनै पनि कार्य जतिसुकै राम्रो वा नराम्रो भए पनि यदि त्यसबाट देशमा भएको कानुनको उल्लङ्घन हुन्छ भने त्यो अपराध हो। उदाहरणका लागि कुनै मानिसले गरिबले खान पाएनन् भनेर धान चोरेर गरिबलाई बार्दछ भने त्यस मानिसको कार्य गरिबको हितमा भए पनि अर्काको सम्पत्ति चोरी गर्नु अपराध हो। त्यसै गरी यदि देशका विधायकले खसी काट्नु अपराध हो भनेर ऐन बनाउँछन् भने मानिसले खसी काट्ने कार्य पनि अपराध हुन्छ। अत फौजदारी कानुनमा उल्लेख नगरिएका कुनै पनि कार्य अपराध हुन सक्दैन। यो सिद्धान्त रोमन कानुनी सूत्र नुलम क्राइम इन सिने लिगीमा आधारित छ, जसको अर्थ अङ्ग्रेजीमा नो क्राइम विदाउट द ल अर्थात् कानुनमा उल्लेख नगरिएका कार्य अपराध हुँदैन भन्ने हुन्छ। यो सिद्धान्तको उत्पत्ति सन् 1780 भएको हो। यसले मानवतावादी अवधारणा अँगालेको छ र विश्वका धेरै विधायकी कानुनहरूले यस सिद्धान्तको अनुसरण पनि गर्दै आएको पाइन्छ। यस सिद्धान्त अनुसार चाहे मानिसको क्रियाकलाप जतिसुकै अनैतिक र भ्रष्ट किन नहोस्, तर त्यो कार्यलाई प्रचलित कानुनले अपराध मान्दैन भने त्यो कार्य अपराध हुँदैन। त्यसै गरी कुनै पनि कार्य जतिसुकै राम्रो किन नहोस्, यदि त्यस कार्यलाई कानुनमा अपराधका रूपमा उल्लेख गरिएको छ भने त्यो अपराध हुन्छ। फौजदारी कानुन भनेको नै कानुनको उल्लङ्घन गर्दा हुने अपराध र सो अपराध बापत दिइने दण्ड, सजाय र जरिवाना हो। नाउ मुभिङ टु द थर्ड सिद्धान्त, प्रिन्सिपल्स अफ क्रिमिनल ल, द्याट इज कानुनमा लेखिएको बाहेक सजाय दिनु हुँदैन, अर्थात् नो पनिसमेन्ट विदाउट द ल। फौजदारी कानुनसँग सम्बन्धित यो सर्वमान्य सिद्धान्तको प्रतिपादन सन् 1780 को सुरुवाततिर भएको थियो। यो मानवतावादी सिद्धान्त अन्तर्गत पर्दछ र यसलाई विश्वका धेरै देशमा विधायकी कानुनको रूपमा मान्यता दिएको छ। यस सिद्धान्तलाई अधिकांश देशहरूले नागरिकको हक हित संरक्षण गर्ने माध्यमका रूपमा अवलम्बन गर्दै आएको समेत पाइन्छ। रोमन सूत्रका रूपमा नुलम पाएना सिनेलिगी भनिने यो सिद्धान्त अङ्ग्रेजीमा अर्थ हुन्छ न पनिसमेन्ट विदाउट द ल अर्थात् कानुनमा लेखिएको बाहेक सजाय दिनु हुँदैन। यस सिद्धान्तले फौजदारी कानुनका अन्य आधारभूत सिद्धान्तहरूलाई सन्तुलन, नियन्त्रण र नियमित तुल्याउन निकै ठुलो भूमिका निर्वाह गर्दै आएको छ। यो सिद्धान्तले कुनै पनि कार्य गरे बापत कसुरदारले कति र कस्तो सजाय पाउनु पर्दछ भन्ने सन्दर्भमा चर्चा गर्दछ। उदाहरणका लागि कुनै राम भन्ने व्यक्तिले कसैका विरुद्ध कुनै कार्य गर्दा पुर्याएको क्षतिका आधारमा निश्चित सजाय जस्तै 7 वर्षको कैद सजाय हुने भनी कानुनमा तोकिएको वा लेखिएको छ भने निजलाई उक्त अवधिभन्दा बढी कैद सजाय गर्न पाइँदैन भन्ने कुरा यस सिद्धान्तले दर्शाउँदछ। अब मेन प्रिन्सिपल्स अफ क्रिमिनल लको प्रिन्सिपल्स नम्बर 4, भूतलक्षी कानुनको सिद्धान्त, प्रिन्सिपल अफ एक्स पोस्ट फ्याक्टो ल। फौजदारी कानुन भूतलक्षी वा पश्चात दर्शी बनाउनु हुँदैन, अर्थात् पहिले भइसकेका कार्यलाई कानुनद्वारा अपराध घोषणा गरिएपछि पनि दण्ड गर्नु हुँदैन भन्ने नै यस सिद्धान्तको मूल मर्म हो। भइगरिसकेको कामको सुरुमा असर पुर्याउने कानुन पश्चातदर्शी कानुन हो। अघि बनेका कानुनमा कम दण्डको प्रावधान छ भने त्यो कानुनलाई खारेज गरेपछि त्यस्तै कानुन बनाएर दण्ड बढाइयो भने पनि त्यसभन्दा अघि भएका अपराधमा पछि बनेका कानुन बमोजिम बढी दण्ड टोक्न मिल्दैन। तर अघि बनेका कानुनले दिएको दण्डभन्दा पछि बनेका कानुनले त्यही आधारमा कम दण्ड टोकेको छ भने कसुरदारलाई सोही कम दण्डको मात्र भागी बनाइन्छ। यस प्रकार प्रिन्सिपल अफ एक्स पोस्ट फ्याक्टो रेट्रोस्पेक्टिभ ल भनिने यो सिद्धान्त फौजदारी कानुनको सर्वमान्य सिद्धान्त अन्तर्गत पर्दछ। यसलाई बेलायती संसद तथा अमेरिकी संविधानले समेत मान्यता दिँदै आएका छन्। नेपालका सन्दर्भमा नेपालको संविधानमा गरिएको न्याय सम्बन्धी हकको व्यवस्था अनुसार तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै पनि काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैनन् र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा तोकिए भन्दा बढी सजाय दिइने
पाइने छैन भन्ने कुरा स्पष्ट किटान गरिएको छ। संविधानको उक्त प्रावधानले पनि विधायिकालाई भूतलक्षी तथा विगतदर्शी कानुन बनाउन रोक लगाएको छ। यद्यपि 2052 सालको बम काण्डमा तत्कालीन श्री 5 को सरकारले घटना घटेको झन्डै 10 महिनापछि विध्वंसात्मक अपराध र विशेष नियन्त्रण ऐन 2042 पारित गरी आरोपीहरू उप पश्चातदर्शी वा भूतलक्षी कानुन बनाएर मुद्दा चलाएको उदाहरण समेत पाइन्छ। अब हाम्रो 5 नम्बरको प्रिन्सिपल्स द्याट इज दोहोरो खतराको सिद्धान्त, अर्थात् एकै कसुरबाट एकपल्ट भन्दा बढी सजाय गर्नु हुँदैन। प्रिन्सिपल अफ डबल जियोप्राडी, फौजदारी कानुन अन्तर्गत दोहोरो खतराको सिद्धान्त सम्बन्धी प्रावधानलाई प्राय धेरै देशले सर्वमान्य सिद्धान्तको रूपमा मान्यता दिएको पाइन्छ। यस सिद्धान्त अनुसार कुनै पनि व्यक्तिलाई एक कसुरमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय गरिने छैन, तसर्थ एकचोटि कुनै कसुरमा आरोप लागि मुद्दा चलेकोमा अदालतले प्रमाण पर्याप्त भएन भने सफाई दिए टुङ्गिसकेको मुद्दामा पछि अर्को बलियो प्रमाण फेला पर्यो भने सोही अदालतमा फेरि मुद्दा बिउताउन पाइँदैन। बारम्बार एउटै मुद्दामा अल्झाइ कसैले पनि दुःख बिहोर्न नपरोस् भन्ने सिद्धान्तका आधारमा यो व्यवस्था कायम नभएको हो। लोकतान्त्रिक न्याय प्रणालीमा एकपटक मुद्दा चलाइसकेपछि पुनः मुद्दा चलाउने कुरामा दोहोरो खतरा रहनु हुँदैन भन्ने आधारमा नै यस सिद्धान्तलाई दोहोरो खतराको सिद्धान्त अर्थात् प्रिन्सिपल अफ डबल जियोप्राडी भनिएको हो। कुनै पनि राज्यले आफ्ना नागरिकलाई उस्तै कसुरमा पटक पटक सजाय दिएर दुःख दिनु हुँदैन। यस सिद्धान्त अन्तर्गत संविधानले दोहोरो खतराको सिद्धान्तलाई मौलिक हकका रूपमा र प्राङ न्याय रेस्ट जुडिस्काटाको सिद्धान्तलाई कानुनी अधिकारको रूपमा व्यवस्था गरेको पाइन्छ। दोहोरो खतराको सिद्धान्तले उही व्यक्तिलाई उसै कसुरमा पुनः मुद्दा चलाउन र सजाय दिनु हुँदैन भन्ने अधिकारको सिर्जना गरेर अभियुक्तलाई प्रतिरक्षा गर्ने सशक्त आधार दिएको हुन्छ। यद्यपि यदि एउटै आपराधिक कार्यबाट एकभन्दा बढी अपराधहरू उत्पन्न हुन पुग्दछन् भने त्यस्तो अवस्थामा चाहिँ एकभन्दा बढी अपराधका लागि सजाय गर्न रोक लगाएको मानिँदैन। उदाहरणका लागि चोरी र जबरजस्ती गर्ने एउटै उद्देश्यको कार्यबाट उत्पन्न भएको अवस्थामा यी दुई अपराधका लागि दुईपल्ट सजाय हुन सक्दछ। अपराधी मृत्युसँगै अपराधको पनि मृत्यु हुन्छ। यो लास्ट नम्बरको प्रिन्सिपल्स हो। द्याट इज क्राइम डाइज विथ द क्रिमिनल। फौजदारी कानुनले अपराध गर्ने व्यक्तिलाई दण्डित गर्ने लक्ष्य राख्दछ। यस्तो कसुरदारको मृत्यु भइसकेपछि उसलाई दण्डित गर्न सकिँदैन। फौजदारी कानुन अन्तर्गत कसुरदारले पाएको सजाय अन्य व्यक्तिले वहन गर्नु नपर्ने भएकाले उसमाथि लागेको दण्ड पनि त्यही मृत्युसँग समाप्त हुन्छ। त्यसैले अपराधीको मृत्युसँगै अपराधको पनि मृत्यु हुन्छ भनिएको हो। यसलाई रोमन सूत्रका रूपमा एक्टस पर्सोनालिस मोरिटर कम पर्सोना भनिन्छ भने अङ्ग्रेजीमा क्राइम डाइज विथ द क्रिमिनल अर क्रिमिनल लियाबिलिटी डाइज विथ द क्रिमिनल भनिन्छ। यो फौजदारी कानुनको सर्वमान्य सिद्धान्त हो। यसरी कसुरदारको मृत्युसँगै निजको फौजदारी दायित्व समाप्त भए तापनि उसमाथि यदि देवानी दायित्व पनि रहेछ भने त्यो मृत्युसँगै समाप्त हुँदैन। त्यस्तो दायित्व निजका अपुताली खानेले बिहोर्नु पर्दछ। उदाहरणका लागि यदि ऋण बोकेको बाबुको मृत्यु भयो भने बाबुको सम्पत्ति खाने छोराले बाबुको ऋण पनि तिर्नु पर्दछ। गैर मुद्दामा अभियोग लागेको मानिस फैसला नहुँदै मर्यो भने सो मर्नेलाई खतबात लाग्दैन। सकार गरेको मुद्दामा पनि सकार नगरेको नाताले मात्र अपराध ठहराउनु हुँदैन। यति नै रहेका छन् यो मेजर प्रिन्सिपल्स अफ क्रिमिनल ल। थ्याङ्क यू सो मच।